वृद्धा आश्रम लान्छन् बुढा भका आमा बालाई, वृद्धा आश्रम लान्छन् भोटे कुकुर घरमा लगी, माया गरी पाल्छन् स्वार्थी रहेछ दुनिया, मुटु छिया छिया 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 स्वार्थी रहेछ दुनिया, फोटो से आते आते राजा धोनी, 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 मल्ला सिंदूर धोबो फुलमाला लाव लाव गाड़े माला, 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 सिंदूर धोबो फुलमाला माने जनलाई, ए बाबुआमा को सेवा गरौँ, शान्ति त हुन्छ मनलाई, ए धर्म त रहेछ लै जाने कर्म गर खाने, धर्म कति राम्रो नाम वृद्ध वृद्धि जम्मा गरे, सेवा गर्ने लियौँ हामीले काम, गर्छौँ हामीले चिन्जना कति राम्रो ढाम, ए गर्छौँ हामीले चिन्जना कति राम्रो ढाम, ए गर्छौँ हामीले चिन्जना कति राम्रो ढाम, ए गर्छौँ हामीले चिन्जना कति राम्रो ढाम, कति राम्रो धाम, हे गर्छौ हामीले चिन्जना कति राम्रो धाम, हे गर्छौ हामीले चिन्जना कति राम्रो धाम, हे गर्छौ हामीले चिन्जना, हे भगवान् कति राम्रो धाम, हे गर्छौ हामीले चिन्जना कति राम्रो धाम, हे गर्छौ हामीले चिन्जना कति राम्रो धाम, हे गर्छौ हामीले चिन्जना कति राम्रो, छोरी कर्म घरमा चलन जति यस्तै आयो, छोड्यौँ हामीले धर्म ज्ञान देऊ न भगवते, बिग्रनी हाम्रो माते ज्ञान त देऊ न भगवते, बिग्रियो हाम्रो माते ज्ञान देऊ न भगवते, ज्ञान देऊ न भगवते,
पुरनचौर ज्येष्ठ नागरिक भजन समूह पोखरा 19 पुरनचौरको तर्फबाट सम्पूर्णमा राम राम है। हे भगवान माता पिता पार्वती र शिव बने संसार, माता पिता पार्वती र शिव बने संसार, लोभ लालच ठुलो भएन गणेश जी का अनुसार, श्री गणेश आए नमः बोला बाबा गाना, श्री गणेश आए नमः बोला बाबा गाना, श्री
भगवान ज्येष्ठ नागरिक सम्बन्धमा सुरु गर्छौं भजन ज्येष्ठ नागरिक सम्बन्धमा सुरु गर्छौं भजन जीवित देवता हुन् है हाम्रा गर्नु पर्छ जतन तीर्थ बर्ताई नै हुन् भगवान दस दस जना संतान हुँदा इनलाई सताए नान दस दस जना संतान हुँदा इनलाई सताए नान एक गास खाने बाबा आमा घरमा अटाए नान किन छोड्छौ